नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। छठ पर्वको मुख्य दिन शुक्रबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको छ। यस पर्वको मुख्य दिन शुक्रबार अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको हो। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको पर्व छठ शनिबार उदाउँदो सूर्यलाई अर्घ दिएसँगै समापन हुन्छ। मुख्य विधि अन्तर्गत पहिलो दिन चतुर्थीको विधिमा अरबा अर्बायन गरिन्छ, जसलाई नआए खाए पनि भन्ने गरिएको छ। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ्य दिइन्छ। जस अनुसार शनिबार बिहान भक्तजनहरूले सूर्यलाई अर्घ्य दिएपछि छठ समापन हुन्छ। कोरोनाका महामारीका बीच पनि काठमाडौँ उपत्यकाका नदी किनारमा भक्तजनहरू छठ मनाउन पुगेका थिए। जीवनदायी शक्ति सूर्य देवता र छठी माताको उपासना गरी मनाइने यस पर्वको व्रतलाई कठिन व्रत मानिन्छ। सूर्यलाई आरोग्यका देवताका साथै निर्धनताका निवारक पनि मानिन्छ। छठ पर्वमा सूर्यको पूजा अर्चना गर्नु मूल तत्त्व मानिए पनि छठ परमेश्वरी र भगवान सूर्य उपासनाको सम्मिलित पर्व मानिन्छ। यसरी एउटै आराध्य देवलाई पुरुष र स्त्री दुवै संज्ञाले भक्तिभाव प्रकट गर्नुको अभिप्राय सृष्टिको प्राकृतिक स्वरूपप्रति सम्मान गर्नु हो। छठ पर्व विशुद्ध रूपमा प्रकृति र पुरुषको पूजा भएको भक्तजनहरूको भनाइ छ। यसको धेरै नै ठुलो महत्त्व छ। यो भित्र भाव र श्रद्धाले लिने हो। 3 दिनसम्म अब हामीले हिजोदेखि पानी खाएको छैन। अस्ति अब एक छाक खर्ना खायौँ, एक छाक खाना बेलुका खायौँ, अनि हिजो पनि पानी पिएनौँ। बेलुका राति खर्ना गऱ्यौँ। खर्नामा पुडी खिर यस्तै अब ककसको यो भाकल हुन्छ, त्यसको नाममा खिर पुडीहरू चढाएर खर्ना गरिन्छ। खर्ना नगरिकन छैट हुँदैन। अनि अब आज पनि केही खाएको छैन। अनि अब जसको यो ढकी कोनिया, अब केरा, ठेकुवा, अब सबै चिज चढाउनु पर्छ। यो चाहिँ अब भनौँ न आफ्नो भित्र आस्था र श्रद्धाले भावले, कसैको बच्चा हुँदैन, कसैको के हुँदैन, कसैको के हुँदैन, हैन, त्यस भावले श्रद्धाले लिने हो। सन्तान प्राप्तिका लागि दैवी कृपाको अपेक्षा समेत यस व्रतले गरेको छ। देवी भागवतमा षष्ठी देवीले पुत्रहीनलाई पुत्र प्रदान गर्ने, पत्नीहीनलाई पत्नी प्रदान गर्ने, धनहीनलाई धन र कर्मवानलाई उत्तम फल प्रदान गर्ने उल्लेख गरिएको छ। यसै कारण यो पर्व साझा समानताको पर्वका रूपमा लोककरण भएको पाइन्छ। विगतमा तराईका जिल्लाहरूमा मात्रै मनाइने गरेको छठ हालैका वर्षहरूमा भने देशैभरि मनाउन थालिएको छ। नेपालमा शुक्रबार अहिलेसम्मकै धेरै कोरोना संक्रमित निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गएको 24 घण्टामा 5364 जना संक्रमित निको भएका हुन्। यससँगै नेपालमा कोरोना जित्नेहरूको संख्या 1,91,002 पुगेको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्कका आधारमा नेपालमा कोरोना संक्रमण पुष्टि भएपछि निको हुनेको प्रतिशत 88.03 रहेको छ। शुक्रबार देशभर गरिएका परीक्षणका क्रममा 1945 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,16,965 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण गत 24 घण्टामा थप 22 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाबाट 1,298 जनाले ज्यान गुमाएका छन्। एकै दिन 5,000 बढी निको भएपछि शुक्रबार सक्रिय संक्रमितहरूको संख्या पनि घटेर 24,665 पुगेको छ। नेपालमा हालसम्म 16,43,879 वटा नमुनाको PCR परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाबाट नेपालले लाभ लिनुपर्ने बताएका छन्। BRI दूरगामी प्रभाव पार्ने परियोजना भएकाले यसको लाभ नेपालले लिनुपर्ने उनको भनाइ छ। शुक्रबार काठमाडौँमा नेपाल चाइना मिडिया फोरमले संयोजन गरेको UN साङ्ग्रिला फोटो प्रदर्शनीको उद्घाटन गर्दै अध्यक्ष तिमिल सिन्हाले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा अध्यक्ष तिमिल सिन्हाले BRI नेपाललाई चीनसँग अझै नजिक हुने अवसर भएको धारणा व्यक्त गरे। नेपाल सदैव एक चीन नीतिमा प्रतिबद्ध रहेको स्मरण गर्दै उनले देशको विकास र समृद्धिमा लाग्नुपर्ने बेला आएकाले BRI नेपालको विकासमा समेत सहयोगी हुने बताए। तिमिल सिन्हाले अहिलेको एकमात्र लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल भएको उल्लेख गर्दै अर्थतन्त्रको पुनरुत्थानमा पर्यटन क्षेत्रको समेत महत्त्वपूर्ण भूमिका रहने धारणा व्यक्त गरेका छन्। नेपाल सदैव चीनको एक चीन नीतिमा दृढ समर्थन जनाएको छ। हामी राजनीतिक रूपमा जतिसुकै यहाँ नेपालमा परिवर्तन भएर सरकारमा जो आएको नेपाली जनताहरू, नेपालका सरकारहरू चीनको
उसको अखण्डताको लागि एक चिन नीतिको बारेमा दृढतापूर्वक समर्थन गरेका छन् सबै दलहरू, नेपाली समाजले गरिरहेको छ। त्यसको साथसाथै चिनिया वर्तमान नेतृत्व राष्ट्रपति सी जिनपिङले जसरी BRI-लाई अगाडि बढाएर यसलाई एउटा नेपाललाई पनि त्यसको एउटा कार्ड बनाउने एउटा सदस्यको रूपमा रहेर अब हामी अगाडि बढ्न एउटा हस्ताक्षर गरेर अगाडि आएका छौँ र त्यो लाभ नेपालले एउटा महत्त्वकांक्षी दूरगामी प्रभाव पार्ने खालको त्यो परियोजनाको लाभ नेपालले कसरी लिन सक्छ, हामी छिटोभन्दा छिटो त्यो लाभ लिन सक्ने र दक्षिणको भारतको माध्यमबाट हामी समुद्र मार्गमा जाने गरिरहेका छौँ भने उत्तरतिरबाट पनि अब ती सम्भावनाहरूका ढोका खुलेका छन्। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल र चीनको सम्बन्धलाई जोड्ने उत्तरका 9 नाकाबाट यातायात खुलाउने सरकारको तयारी रहेको जानकारी दिए। सन् 2020लाई पर्यटन वर्ष घोषणा गर्ने बेला समेत चिनिया क्षेत्रबाट पर्याप्त सहयोग प्राप्त भएको उनको भनाइ छ। 2020लाई नेपालले भ्रमण वर्षको रूपमा अगाडि सारेको थियो र त्यसमा चिनिया सरकार, चीनका विभिन्न सङ्घ सङ्गठन र व्यक्तित्वहरूले त्यो भ्रमण वर्षलाई सफल बनाउन उल्लेख्य सहयोग गर्ने प्रतिबद्धता दिनुभएको थियो, जुनका चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको सिलसिलामा उहाँले दिनुभएको वक्तव्यमा समेत उल्लेख गर्नुभएको थियो र हामी त्यसबाट अत्यन्तै आशावादी थियौँ। तर आज परिस्थितिको प्रतिकूलताले त्यो नेपाल भ्रमण वर्षलाई हामी स्थगित गरेका छौँ। मलाई विश्वास छ आगामी वर्षमा फेरि हाम्रो दुई देश बीचको पर्यटन र मानिसहरूको आवत जावत सहज हुँदै जानेछ र नेपालको पर्यटन क्षेत्रमा चिनिया पक्षबाट उल्लेख्य सहयोग हुने विश्वास हामीले गरेका छौँ। फोटो प्रदर्शनले दुई देशका बीच सांस्कृतिक आदान प्रदान हुने आयोजकको विश्वास रहेको छ। नेपालमा अत्यावश्यक सेवा सञ्चालनमा हडताल गरे सरकारले कारबाही गर्ने भएको छ। मन्त्री परिषदको बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को 1 मा रहेको अत्यावश्यक सेवा सञ्चालनमा हडताल गर्न नपाइने व्यवस्थाको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको हो। मन्त्री परिषद निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले अब अत्यावश्यक सेवा सञ्चालनमा हडताल गरे कानुनी कारबाही हुने जानकारी दिए। बैठकले विश्व विकास बैंकको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्रस्तावित 15 करोड अमेरिकी डलर अर्थात् नेपाली करिब 18 अर्ब बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै व्यावसायिक निरन्तरता कर्जा कार्यविधि 2077 समेत स्वीकृत गरेको छ। कोभिड-19बाट प्रभावित साना तथा मझौला उद्योग व्यवसायलाई सहायताका लागि कर्जा दिन यो कार्यविधि स्वीकृत गरिएको प्रवक्ता गुरुङले बताए। बैठकले सहलगानी सम्बन्धी कार्यविधि 2077 समेत स्वीकृत गर्ने निर्णय गरेको छ। सुर्खेत विमानस्थल र विराटनगर विमानस्थलका लागि जग्गा अधिग्रहण गर्न नागरिक उड्डयन प्राधिकरणलाई अनुमति दिएको सरकारका प्रवक्ता गुरुङले जानकारी दिए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारी अध्यक्षमा उद्धव प्रसाद तिमल सिन्हालाई नियुक्त गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको उनले जानकारी दिए। नेपाल शहरी शासकीय सुधार तथा पुनर् आयोजनाको लागि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्रस्तावित 15 करोड अमेरिकी डलर नेपाली करिब 18 अरब बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण सहायता रकम स्वीकार गर्ने र त्यसको स्वीकृतिको निर्णय गरेको छ। त्यस्तै हामीले अर्थ मन्त्रालयकै प्रस्तावमा व्यावसायिकता निरन्तर कर्जा प्रवाह कार्यविधि 2077 स्वीकृत गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले गैर कानुनी रूपमा लामो समयसम्म नेपालमा बसोबास गरिरहेका अस्ट्रेलियन नागरिक मार्क लेस्ली डेङ्गेट र 2 जना यमनी नागरिकलाई पनि नेपालबाट निष्कासन गर्ने निर्णय गरेको छ। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले धोबीखोला करिडोरमा रहेका खाल्डाखुल्डी तत्काल पुनर्निर्देश दिएका छन्। शुक्रबार करिडोरको स्थलगत अनुगमन गर्दै मन्त्री श्रेष्ठले हजारौं सवारी साधन सञ्चालन हुने बाटोमा खाल्डाखुल्डी भएको भन्दै तत्काल पुनः उपत्यका विकास प्राधिकरणलाई निर्देश दिए। करिडोरका अवस्थाका बारेमा जनताबाट गुनासो आएपछि आफूले अनुगमन गरेको मन्त्री श्रेष्ठको भनाइ छ। अनुगमनका क्रममा मन्त्री श्रेष्ठले काठमाडौँको बिजुली बजारमा करिडोर निर्माणमा त्रुटि देखिएको बताए। उनले बुद्धनगर स्थित आर्क ब्रिजको मुनिबाट पनि सडक बनाउने प्रक्रिया सुरु गर्न निर्देशन दिएका छन्। अब पनि करिडोर निर्माणमा लापरवाही नगर्न चेतावनी दिँदै मन्त्री श्रेष्ठले पैदल मार्गसहित व्यवस्थित गर्न प्राधिकरणको ध्यानाकर्षण गराएका छन्। बिजुली बजारमा एउटा ठुलो अब्स्ट्याकल हामीले पाएँ। मैले आफैले पनि मन्त्री भइसकेपछि मात्रै होइन, मन्त्री नहुँदा पनि काठमाडौँको एउटा नागरिकको हैसियतले पनि मैले अहिलेसम्म नदेखेको र नभोगेको
आजको निरीक्षणमा त बिजुली बजारको त्यो पुल मुनिको जुन खालको अब्स्ट्याकल हो त्यो दुःखद हो। निर्माणको क्रममा यो यस्ता कुराहरूको बारेमा हामीले हिजो हाम्रा प्राविधिकहरूदेखि त्यो निर्माणको क्रममा लाग्ने साथीहरूले किन त्यो विचार गर्न सकिएन, त्यो अलरेडी अब त्यो दुःखद रूपमा त्यो समारोह भइसकेको स्थिति छ। अब त्यसलाई खुलाउन पनि जरुरत छ। अब यस सन्दर्भमा मैले मन्त्रालयका सम्बन्धित साथीहरू सबैको मैले यसलाई गम्भीरतापूर्वक टिप्नुहोस् र यसमा ध्यान दिनुहोस् भन्ने कुरा हो। त्यो जुन त्यसको पुल मुनिको चाहिँ यथार्थ स्थिति यहाँले आफै देख्नु भएको छ। अब त्यो स्थिति रहँदैन, सकिन्छ यही आर्थिक वर्ष होइन भने विदिन 1 इयर त्यो चाहिँ क्लियरेन्स गर्नुपर्छ र त्यहाँ गाडी त्यो आर्थिक मतलब अन्डरपास त्यो चाहिँ सडक खोल्नुपर्ने स्थिति हुन्छ। मन्त्री श्रेष्ठ, प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंह, काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख डाक्टर भाइकाजी तिवारी सहितको टोलीले खोलाले ओगटेको करिडोर क्षेत्रको स्थलगत निरीक्षण गरेको हो। कोरोनाका कारण बन्द भएको लामो समय बित्दा समेत सिनेमा हलहरू खुल्न नसक्दा चलचित्र कर्मीहरू मर्कामा परेका छन्। कोरोना संक्रमणको त्रासका कारण बन्द भएका अधिकांश क्षेत्र खुल्ला भइसक्दा पनि नेपालका सिनेमा हलहरू भने अझै बन्द रहेका हुन्। सरकारले बन्द रहेका सिनेमा हल खोल्न अनुमति नदिएका कारण यस क्षेत्र थप धराशायी बनेको सरकारवालाहरूको भनाइ छ। चलचित्र कर्मीहरूले दशैं अगाडि नै सिनेमा हल खोल्न सरकार समक्ष आग्रह गरेका थिए। लामो समयसम्म हल नखोलिँदा करोडौं लगानी डुब्ने अवस्थामा पुगेको हल सञ्चालकहरूले गुनासो गरेका छन्। त्यस्तै सिनेमा हल खुल्न नसक्दा निर्माण भएका चलचित्र समेत रिलिज हुन सकेका छैनन्। सबै क्षेत्र खोलिएको अवस्थामा अब सिनेमा क्षेत्र पनि खोलिनुपर्ने चलचित्र विकास बोर्डको माग रहेको छ। कम्तीमा 50% भन्दा माथि अकुपेन्सीमा सिनेमा हल सञ्चालन गर्न पाउनुपर्ने, निर्माता सङ्घले नयाँ सिनेमा रिलिज गर्दा लगानीको 20% रकम निर्मातालाई सरकारले दिनुपर्ने लगायतका माग बोर्डले सरकार समक्ष अघि सारेको छ। छिमेकी देश भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 90 लाख नागेको छ। शुक्रबार मात्रै 45,882 जना नयाँ संक्रमित थपिएका हुन्। त्यहाँ 84 लाख भन्दा बढी संक्रमित मुक्त भइसकेको केन्द्रीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भारतमा संक्रमण मुक्त भएकाहरूको दर 93.6% रहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म कुल 90,04,365 जना संक्रमित भएका छन् भने कुल 1,32,162 जनाको मृत्यु भएको छ। तीमध्ये 584 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको हो। भारतमा अहिले पनि संक्रमित अवस्थामै रहेकाहरूको संख्या 4,43,794 रहेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।